जयमुसी म निकानर तमाङ हाल बेथेल दर्शन सङ्गति देहरादूनमा सेवकाइ गरिरहेको छु अङ्ग्रेजीको चाहिँ भन्दिनँ म नेपाली मैले जो अनुवाद गरेको छु त्यो अनुसार म तपाईँलाई भनिदिन्छु आराधना गर्नु भनेको आफ्नो विवेकलाई परमेश्वरको पवित्रताले जीवित गर्नु हो आफ्नो मनलाई परमेश्वरको सचाइले पालन पोषण गर्नु हो आफ्नो कल्पनालाई परमेश्वरको शुद्धताले शुद्धिकरण या माझ्नु हो आफ्नो मनलाई परमेश्वरको लागि खोलिदिनु हो र आफ्नो इच्छा परमेश्वरको उद्देश्यको लागि अर्पण गरिदिनु हो कति सुन्दर छ होइन त अर्को कोट अर्को व्यक्तिले भनेको पनि म तपाईँलाई पढेर सुनाइदिन्छु एउटा यस्तो हृदय जसले छुटकारा पाएको छ जो परमेश्वरको आराधना र धन्यवाद गर्न मगन रहन्छ यस कारण आराधना एउटा चिन्न सक्ने परमेश्वरलाई गरिन्छ मलाई साह्रो मनपर्छ चिन्न सक्ने परमेश्वरलाई अनिको अर्को शब्द उहाँले भन्नुभएको छ कि कसरी उहाँले भन्नुहुन्छ कि त्यो व्यक्ति मगन रहन्छ जसलाई जसले चिन्न सक्ने परमेश्वरलाई आराधना गर्दछ लोकनाथ दाजुले एउटा गीत कम्पोज गर्नुभएको थियो हेर न हेर सृष्टिको सुन्दरता कति सुन्दर, सुन्दर गीत छ होइन त किनभनेदेखि कि त्यो गीतले हामीलाई के देखाउँछ भनेदेखि परमेश्वरले सारा सृष्टिलाई सृजनु भयो अनि त्यो परमेश्वर यिसु मसी भइकन हाम्रो संसारमा आउनुभयो अनि यीशु मसीले भन्नुभयो जसले मलाई देखेको छ त्यसले परमेश्वरलाई देखेको छ किनकि म परमेश्वर हुँ अनि हामी जब परमेश्वरको सेवकाई गर्दछौँ हामीहरू खोला नालालाई किन गर्दैनौँ ना। पातलाई किन गर्दैनौँ मूर्तिहरूलाई किन गर्दैनौँ किनकि हामीहरू चिन्ने परमेश्वरलाई पूजा गर्न चाहन्छौँ अनि चा। हि इज अ नोएबल गड उहाँलाई हामीहरू चिन्न सक्छौँ परमेश्वरको बारेमा हामी दुई कुरा भन्न सक्छौँ उहाँ चाहिँ धेरै हामीबाट टाढा हुनुहुन्छ हामी उहाँलाई चिन्न सक्दैनौँ अर्को कुरा हामी भन्छौँ कि परमेश्वर हाम्रो नजिक हुनुहुन्छ यीशु भएर अनुभव उहाँलाई हामी चिन्न सक्छौँ अनि उहाँलाई चिनेको कारणले गर्दाखेरि प प प्रभु यीशु मसीले भनेको जस्तै नै हामीहरू आराधना हामीहरू आत्मा र सच्चाइमा गर्दछौँ त दुई चार कुरो तपाईँलाई भन्न मन पर्यो किनकि यो भन्न जरुरी छ सबभन्दा पहिले कुरो आराधना हाम्रो आत्मिक हुनुपर्दछ यसको भनाएको मतलब के हो त यसको भनाएको मतलब आराधना त्यो व्यक्तिले मात्र गर्न सक्दछ जसलाई परमेश्वरले उहाँको आत्माद्वारा छुटकारा दिएको छ याद गर्नुहोस् है परमेश्वरको आराधना त्यो मान्छेले मात्र गर्नु सक्दछ जसलाई परमेश्वरले उहाँको पुनरुत्थानद्वारा पवित्र आत्माको शक्तिद्वारा त्यो व्यक्तिलाई परमेश्वरले छुटकारा दिएको छ यदि परमेश्वरलाई चिनेको छैन उसले गीत गाउन सक्ला उसले यीशु मसीको बारेमा गीत कम्पोज पनि गर्न सक्ला उसले क्वायर मास्टर भइकन अरूलाई गीत गाउनमा सहायता पनि गर्न सक्ला उसले प्रेजन वर्षीमा भाग पनि लिन सक्ला अनि एकदमै राम्रो काम गर्न सक्ला तर यदि उसले परमेश्व परमेश्वरलाई चिनेको छैन भनेदेखि म भन्न चाहन्छु त्यो व्यक्तिले परमेश्वरको आराधना स्तुति गरेको हुँदैन उसले आफ्नो खुसी आफ्नो खुबीको कुरा मात्र गरेको हुँदछ आत्मामा गर्नु भनेको मतलब जीवित परमेश्वरलाई आराधना गर्नु हो त्यो व्यक्तिले जसलाई प्रविष्मशीको शक्तिद्वारा पवित्र आत्माको शक्तिद्वारा जीवित परमेश्वरले गराउनु भएको छ त हामी, हामी को हौँ त हामी ती व्यक्तिहरू हौँ जसलाई परमेश्वरले लिभिङ बनाउनु भएको छ हामी एक समयमा मरेका थियौँ तर अब हामीहरू यी समस्यामा जीवित भएका छौँ त्यो साह्रो मलाई मन पर्यो म तपाईँलाई त्यो कुरो भन्न चाहेको थिएँ दोस्रो कुरो आराधना हाम्रो सम्बन्धमा हुँदछ रिलेसनसिपमा हुँदछ होइन कतिचोटि हामी देख्छौँ नि मानिसहरूको सम्बन्ध हुँदैन तर उनीहरूको आराधना चा। चाहिँ भइरहन्छ मलाई थाहा छ एकजना व्यक्ति धेरै वर्ष अगाडि जब म दिल्लीमा गएको थिएँ त्यति बेला म धेरै यात्रा गर्थेँ ट्याक्सीको ड्राइभरहरूले पनि मलाई चिनिसकेको थियो कतिजना दिल्लीको ट्याक्सीको ड्राइभरहरूले अनि उनीहरू चर्च देख्दाखेरि दे नमस्ते गर्ने मस्जिद देख्दाखेरि दे पनि नमस्ते गर्ने अनि उनीहरू मन्दिर देख्दाखेरि पनि नमस्ते गर्ने दे� कोही बेला मलाई ड्राइभ गर्ने व्यक्ति सिख हुनुहुन्थ्यो कोही बेला क्रिस्चियन पनि हुनुहुन्थ्यो कोही बेला मुसलमान कोही बेला हिन्दू उनीहरू जहाँ जहाँ कुनै पनि पवित्र जग्गा देख्यो उनीहरूले मान इज्जत गरिकन त्यो पवित्र जग्गालाई उनीहरूले नमस्त गर्थ्यो नमस्तक गर्थ्यो भनौँ होइन तर उनीहरूले चिनेका थिएनन् उनीहरूको सम्बन्ध थिएन उनीहरूले रिलेसनसिपको बेसिसमा आराधना स्तुति गरेको थिएन आदरको रूपमा मात्र उनीहरूले गरेका थिए प्रभु यी सुसीको चाहना हो? के मा तीमेरु मा, तीमेरु हो प्रभु इसु मसीले आफ्नो वचनमा के भन्नुभयो म तिमीहरूमा तिमीहरू ममा चेलापनको मतलब के हो म प्रभु प्रभुशु मसीमा प्रभु इसु मसी ममा आराधना गर्नु भनेको के हो मेरो भित्र आत्मामा परमेश्वरले राज गर्नुहुन्छ प्रभु प्रभुसुमा राज गर्नुहुन्छ अनि उहाँको सेवकाय गर्दाखेरि म यो सोचले सेवकाय गर्दछु कि परमेश्वर मसँग हुनुहुन्छ अनि म परमेश्वरसँग छु अनि उहाँमा म के गर्दछु रम्न चाहँदछु उहाँमा म खुसी हुन चाहदछु उहाँमा म आनन्दित हुन चाहँदछु तेस्रो कुरो तपाईँले के भन्न चाहन्छु भनेदेखि आराधना चाहिँ आराधना गर्ने समय मात्र होइन यो हाम्रो जीवन शैली हुनुपर्दछ यो कुरो सायद अस्तिको बेलामा पनि मैले तपाईँलाई भनेको थिएँ होला जीवनको शैली भने के हो हाम्रो पुरा काम नै आराधना हुनुपर्दछ खेतमा काम गरौँ अहिले होइन खेतमा हामी देख्दैछौँ दे धान रोप्ने काम भइरहेको छ तपाईँहरूजना कतिजना भाइ बहिनीहरू गाउँमा हुनुहुन्छ र यो वचन सुन्नुभएको छ नेपाल भनेदेखि तपाईँले पनि सायद धान रोपिरहनु भएको होला र बेलुका आइकन यो वचन सुनिरहनु भएको होला तपाईँ विद्यार्थी हुनुहुन्छ तपाईँ घरमा काम गर्ने हुनुहुन्छ तपाईँ घरको देखरेख गर्ने आमा हुनुहुन्छ श्रीमती हुनुहुन्छ तपाईँ प्रोफेसर हुनुहुन्छ डक्टर हुनुहुन्छ केही फरक पर्दैन तपाईँ हलो जोत्ने किसान के हो किन नै होस् तपाईँ त्यति बेला पनि आराधना गर्नुहुन्छ आराधना गर्नु भनेको चाहिँ प्रभु जुन काम म गरिरहेको छु जुन पेसा म गरिरहेको छु जुन पेसाबाट मैले पैसा कमाइरहेको छु द्याट itself सेल्फ इज एन्ड हो सिफ्ट यु तपाईँको लागि आराधना हो म तपाईँलाई आराधना गर्न चाहन्छु अनि यो कुरो हामीलाई जान्न एकदमै जरुरी छ धेरै समयसम्म मैले एउटा वचन लगातार मानिसको बिचमा कोट गरिरहन्छु भनिरहन्छु उहाँहरूलाई हाम्रो चर्चमा त उनीहरूले धेरै समयसम्म याद गरिरहेका छन् त्यो वचन के छ भनेदेखि पहिला पत्रुष दुईको नौ तर तिमीहरू त चुनिएको वंश राजकीय पुजारीगिरी पवित्र जाति परमेश्वरका निजी प्रजा हो उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उद्योगको ज्योतिमा भयो ताकि तिमीहरू उहाँको आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक कति राम्रो कुरो यहाँ छ होइन हामी आराधना गर्ने व्यक्ति हामी के अरे हामी चुनिएको वंश राजकीय पुजारी पवित्र जाति हामी परमेश्वरका निजी प्रजा भएका छौँ यसकारण हामी जहाँ गए तापनि हामी आराधना गर्न सक्छौँ धेरै धेरै वर्ष अगाडि एउटा सोच आएको थियो मानिसहरूको बिचमा अनि त्यो सोचलाई चाहिँ हामी भन्छौँ चाह। एन क्लर्जी एन्ड लेटी क्लर्जी भनेको चाहिँ ती मानिसहरू जो पास्टर्सहरू हुन् होइन जो परमेश्वरको काम गर्छन् सेवकाय गर्छन् फुल टाइम काम गर्छन् लेटी भनेको चाहिँ ती व्यक्तिहरू जो किसानहरू छन् डक्टर्सहरू छन् नर्सेसहरू छन् अनि खेतादारहरू छन् लेटी भनेको चाहिँ त्यो व्यक्ति अनि क्लर्जीहरूको बिचमा एउटा सोच के आ आएको थियो भनेदेखि हामीले सारा आराधना स्तुति गर्दछौँ हामीले के गर्छौँ भनेदेखि परमेश्वरको महिमा गर्दछौँ अनि हामीले हाम्रो जनताहरूलाई गइकन उनीहरूको बिचमा पुजारीको रूपमा काम गर्दछौँ अनि उनीहरूले गर्नु पर्दैन हामीहरूले जे जे भन्यो उनीहरूले पर्दछ हामीले यो प्रार्थना गर भने उनीहरूले गर्नुपर्दछ यहाँ घुँडा टेक्यो भने घुँडा टेक्नु पर्दछ यहाँ यो काम गर भनेको उनीहरूले गरे हुँदछ किनकि हामी चाहिँ अलिकति अलग खालको जाति हौँ हामीलाई परमेश्वर चुन्नुभएको छ चा, यिनीहरू चाहिँ संसारमा छन् बजारमा छन् यिनीहरू चाहिँ जङ्गलमा छन् यिनीहरू चाहिँ घरायसी कामहरूमा छन् यिनीहरू धेरै प्रकारले भनौँ भनेदेखि लचमच भएका छन् तर हामी चाहिँ परमेश्वरको जन्म हौँ हामीहरूलाई परमेश्वर चुन्नुभएको छ अनि हाम्रो अधिकार हो कि हामी पूजापाठ गरौँ अनि यिनीहरूलाई चाहिँ गर्न नदिउँ उनीहरूलाई जे हामी भन्छौँ त्यही गर्ने क्लर्जीले सोधेका थिए सोचेका थिए तर हामी बाइबलमा के देख्छौँ भनेदेखि मार्टिन लुथर जस्तो व्यक्ति आउनुभयो अनि उहाँले भन्नुभयो कि प्रिस्टहुड अफ अल बिलिभर्स सुन्नुहोस् है सबै पुजारीको लागि पुजारी बन्न सक्छन् किनकि पहिला पत्र दुई अध्यायको नौमा हामीले लेखेको छ कि अब हामीहरू पुजारीगिरी हौँ हामी राजकीय पुजारी हौँ यसकारण भनेको मतलब चाहिँ हामीको रिलेसनसिपको लागि हाम्रो सम्बन्धको लागि हामी चाहिँ पुजारीद्वारा गएको होइन प्रिस्टद्वारा हामी जानु पर्दैन हामी आफै परमेश्वरको आराधना स्तुति गर्न सक्दछौँ यसै कारण जब चर्चमा हामीलाई भन्छ आओ भाइ बहिनीहरू हामी पूजा पाठ गरौँ परमेश्वरको महिमा गरौँ जब हामी भन्दछौँ सबै भाइ बहिनीहरू मिलेर आराधना स्तुति किन गर्दछन् किनकि नाउ वी बिलिभ इन अ प्रिस्टवुड अफ अल बिलिभर्स हामी सबैजना पृष्ठ हौँ हामी सबैजना पुजारी हौँ हामीलाई कोही दोस्रो व्यक्ति चाहिँदैन परमेश्वरको चरणमा जानको लागि हाम्रो निम्ति परमेश्वरको सिंहासन सधैँ नै खुला छ एउटा सोच जुन सोचले गर्दाखेरि मण्डलीमा धेरै धेरै ठुलो परिवर्तन आएको हामी देख्दछौँ देख दे त्यो परिवर्तन चाहिँ मार्टिन लुथरले जन कार्बिनले ज्विङ्गलीले अनि यी व्यक्तिहरूले ल्याए जसलाई हामीहरू प्रोटेस्टन रेफर्मेसन यो शब्द हामी चलाउँदछौँ अन्तमा के भन्न चाहन्छु भनेदेखि आराधना हामीहरूले आज्ञाकारितासँग गर्नुपर्दछ यहाँ हामी धेरै फेल खान्छौँ पास्टरहरू पनि यहीँ नै असफल हुन्छन् हामी आराधना त गर्छौँ तर हामी आज्ञाकारी हुँदैनौँ परमेश्वरले सहललाई के भन्नुभयो स्याक्रिफाइस ओबिडियन्स इज बेटर देन स्याक्रक्रिफाइस आज्ञाकारिता बलिदानभन्दा ठुलो हो उहाँले भन्नुभयो होइन त आज्ञाकारी जीवन भएको व्यक्तिले जब आराधना गर्दछ त्यो आराधनाका परमेश्वरको सामने ग्रहण योग्य हुँदछ हामीको जीवन यस्तो जीवन छ जुन जीवन चाहिँ कठिन जीवन छ आराधनामा यस्तो भान हुन्छ यस्तो अनुभव हुन्छ कि म त स्वर्गमा पुगेको छु म यो जग्गालाई छोड्न चाहन्न यो अनुभवलाई यो वातावरणलाई म छोड्न चाहन्न तर जब हामीहरू हाम्रो आराधना सिद्धिछ जब हामीहरूको पास्टरले हामीहरूलाई आराधना स्तुति गरिसकेपछि अन्तमा बेनिडिक्सन दिनुहुन्छ आशीर्वादको प्रार्थना गर्नुहुन्छ हामी निक्लने बित्तिकै हामी कहाँ हुन्छौँ हामी यो दुनियाँमा हुन्छौँ अनि यो दुनियाँमा हामीहरू जिउनु परेको छ यो दुनियाँमा दुनिया परमेश्वरको महिमा गर्नु परेको छ यो दुनियाँमा गवाई बन्नु परेको छ यो दुनियाँमा परमेश्वरको लागि हामीहरू आफ्नो जीवनलाई अर्पण गर्नु परेको छ गाह्रो छ होइन त चर्चमा सजिलो छ तर दुनियाँमा परिवारमा घरमा खेतमा बजारमा स्कुल कलेजमा मसिज जीवन बिताउन गाह्रो छ तर म तपाईँलाई भन्न चाहन्छु सच्चा आराधक ती व्यक्तिहरू हुन् जसले के भन्छन् भनेदेखि म स्कुलमा पनि म घरमा पनि म खेतमा पनि म बजारमा पनि जहाँ जहाँ म जाउँ म परमेश्वरको निम्ति आज्ञाकारी बन्न चाहन्छु बन्न सक्छु किनकि परमेश्वरले मलाई सहायता गर्नुहुन्छ तपाईँले याद गर्नुहोस् परमेश्वरले चाहनुहुन्छ कि हामीले आराधना स्तुति गरेको तर उहाँले चाहनुहुन्छ रा हामी आत्माद्वारा गरेको उहाँले चाहनुहुन्छ सम्बन्ध राखेर हामीले आराधना स्तुति गरेको उहाँले चाहनुहुन्छ हर समय हामी परमेश्वरको आराधना स्तुति गरेको उहाँले चाहनुहुन्छ कि हामी आज्ञाकारी भइकन हामीहरूले आराधना स्तुति गरेको प्रभुले तपाईँ सबैलाई आशीर्वाद दिउन् अनि प्रभुको अनुग्रह रहनुहोस् ताकि आउँदो समयमा साँचो आराधक भइकन हामी परमेश्वरको आराधना स्तुति लगातार गर्दै जान सकौँ प्रभुले तपाईँ सबैलाई आशीर्वाद दियोस्